आजको 20-25 वर्ष अगाडि म लन्डन जाँदाखेरि मेरो यहाँ घाँटीमा गोलगाँठ देखेर मलाई यो बम ल्यायो भनेर भित्र पसन्द नदिने यो खैरी पऱ्यो क्या हो यो मान्छे त काटी कुटी त्यहीसँग मिल्छ वा तर होइन होला त्यो यङ थियो यो बुढो बुढो भइसक्यो बुढो पनि त भयो होला 25-30 वर्ष अगाडिको कुरा हो म नै अब अलिअलि चाउरे चाउरे भइसकेँ अस्ति बाटोमा हिँड्दाखेरि एउटा मान्छेले मलाई ए चाउरे भनेर बोलाए कस्तो नराम्रोसँग चित्त दुख्यो भनेदेखि अनि घरमा गएर धेरै बेर ऐना हेरेँ ऐना हेर्दाखेरि त ऐना नै चाउरे परिरहेको छ म त जस्ता तस्तै रहेछु होला त्यही मान्छे हुनुपर्छ यो अ एक्सक्युज मी अ मिस्टर ओ मिस्टर ब्राउन Oh, Mr. Brown. Are you talking to me? Yes. You calling me? Yes. Yes. From where you are? From where you are? Me? Yes. Why? Just I want to ask. I know. No. Okay. Where you are from? Oh, done. Are you from London? How did you know? No, yeah, more or less. How do you know, Ray? You work in London airport? How did you know? How did you know, Ray? You have a twin brother, same like your face? No, no, no. I'm only son of my parents. La, yeh mora re sala. Tere mamula. Yeh mera ismaran shakti lai ta mannai parne va. Mera ismaran shakti lai mannai parne, yes lai ta nahi hanne parne va. Tere mamula. Why you are here in my country? You go back your country. Tere mamula. Hey man, are you crazy? Yes, I'm crazy. What can you do? Tere mamula. Hey mula. What do you mean by mula? Mula. Mula भनेको के? Mula भनेको लामो पनि हुन्छ, रातो पनि हुन्छ, mula भनेको सेतो पनि हुन्छ, गान्जी पनि हुन्छ, काँचै खाए पनि हुन्छ, पकाएर खाए पनि हुन्छ. अनि चार पाँचवटा mula खाए पनि बम बनाउनु पनि मिल्छ. You radish? Radish, oh radish. Hey radish, why you are here? You go to your country. Go back, go back. Go back. Why are you saying this? You know, I think you talk Nepali also, no? How did you know? How did you know? Oh my God. अनि तिमी नेपाली एम्बेसीमा काम गरेर तिम्रो तलब थोरै भएर तिम्रो साइनिम पहिलेका होइन Oh my God, how did you know? How did you know? Oh my God, interesting. आजको 30 वर्ष अगाडि म लन्डनमा यो डेमोक्रेसी हेर्न भनेर गएको बेलामा मेरो घर घाँटीमा गोलगाँठ देखेर मलाई बम ल्यायो भनेर भित्र पसिन नदिएको हो कि होइन ल हो कि होइन That was you? Yes, that was me. You go to your country. Go, oh, go. त्यो बेलामा तैँले मलाई निकालिस् म अब तँलाई निकाल्छु That was my duty. I had to do that. Oh. That was my duty because of security. Oh my God. Oh, you are that. Yes, I am that. Oh my God. Very good. Nice to meet you. No, I don't like to meet you. You like to. Oh my God. Crazy person. Why you are here? Why you are here? 30 वर्ष पहिले तिमी हाम्रो देशमा किन आएको थियो भन त त्यो त म त 30 वर्ष अगाडि तिमीहरूको देशको डेमोक्रेसी कस्तो हुन्छ भनेर हेर्न आएको हाम्रो देशमा भर्खर डेमोक्रेसी आएको थियो तिमी हाम्रो देशमा 30 वर्ष पहिले डेमोक्रेसी हेर्न आयो म अहिले तिम्रो देशमा डेमोक्रेसी आएको कस्तो छ भने हेर्न आएको मान्छे हो क्या तिम्रो पैसा खत्तम पैसा खत्तम अनि डेमोक्रेसी देखे त नेपालको कस्तो लाग्यो हाम्रो देशको डेमोक्रेसी आएन म हिजो बेलुका आयो प्लेन ल्यान्डिङ गरेपछि सबै नेपालीहरूले बोलो नेपाल बन्द छ आज नेपाल डेमोक्रेसी भनेको त्यही हो नेपाल बन्द भनेको डेमोक्रेसी डेमोक्रेसी भनेको त्यही हो नेक्स्ट नेम अनि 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 अरू त के देख्यो तिमीले त्यसपछि प्लेन ल्यान्डिङ गरेपछि इमिग्रेसन क्लियर गरेपछि एयरपोर्ट बाहिर आयो बाहिर आएर हेऱ्यो देयर वाज नो ट्याक्सी नो ट्रान्सपोर्टेसन
no vehicle at all. Oh, democracy when a good day. Oh, अनि त्यसपछि के गर्यो अनि त्यसपछि नो भेकल अनि के गर्यो दुईटा ब्यागेज एउटा ह्यान्ड क्यारी क्यामेरा बोकेर 3 hoursम्म एयरपोर्ट थमेलो ड्राग गरेर गयो माई घर बाटो हिलो हिलो छ खाल्दो छ हिलो छ खाल्दो छ डेमोक्रेसी भनेको त्यही हो हाम्रो देशमा है अहिले नेपाल सरकारले एयरपोर्टदेखिको त्यो होटेल होटेलसम्म थमेलोसम्म जानलाई एउटा डेमोक्रेटिक ट्रेकिङ रुट भन्ने बनाएको छ क्या त्यो रुटमा बिहा खिच्याउँदै खिच्याउँदै लड्दै पढ्दै गएपछि त्यो के अरे एभरेस्ट बेस क्याम्प पनि जानु सजिलो हुन्छ है अनि यो माछा पुछ्रे जानु पनि सजिलो हुन्छ अन्नपूर्ण बेस क्याम्प पनि जानु सजिलो हुन्छ डेमोक्रेसी भनेको त्यही अनि अनि अरू के देख्यो अनि थामेलमा पुग्यो होटेलमा फेरि एकदम टायर भयो मेचमा बस्यो सावर लियो अनि चिसो एउटा बियर किन्यो बियर खायो बेहोर खाएको एकैछिनपछि होटेलको बाहिर ठुलो नोइज आयो जिन्दाबाद मुर्दाबाद हे हो ठुलो आवाज आयो मैले झ्यालमा गएर यसो हेऱ्यो मान्छेहरू हातमा आगो आगो लिएर आगो आगो लिएर मान्छेहरू यताबाट उता उताबाट हेरेर दगडेको थियो हो कि पुलिसले फायर गर्यो अनि एकदम पिरो आँखा एकदम खोलि नसक्ने फेरि टेयर ग्यास हान्यो टेयर ग्यास टेयर ग्यास हान्यो टेयर 11-12 टेयर टेयर ग्यास होइन टेयर ग्यास क्या आँखाबाट आँसु आउने टेयर ग्यास कुहिरेलाई मैले नेपाली सिकाउनु पर्ने इङ्ग्लिस सिकाउनु पर्ने मैले 11-12 टेयर भयो टेयर ग्यास मैले सुनेको मैले सुनेको टेयर ग्यास एक्सपिरियन्स गरेको छु होइन फर्स्ट टाइम त्यस्तो टेयर ग्यास त हामीले यो डेमोक्रेसी आइसकेपछि 13,13,000 13,13 हामीले आइसक्यो खाइसक्यौँ त्यस्तो टेयर ग्यासले त हाम्रो आँखाबाट आँसु पनि आउँदैन आजकल त त्यो नेपालीहरूको आँखामा आँसु थिएर मेरो आँखामा आँसु आयो पिरो भयो नेपालीहरू टेयर ग्यासले आँखाबाट आँसु आउँदैन आँखाबाट मासु नै आउँछ अनि कैँचीले कुटु कुटु काट्नु पर्छ अब यो यहाँ सबैको मान्छेको यो आँखानिर एउटा आँसुको ट्याङ्की हुन्छ क्या त्यो ट्याङ्कीमा आँसु नै छैन त्यो आँसु नै सकिसक्यो आँखामा यहाँनिर ट्याङ्की हुन्छ नि पानी ट्याङ्की जस्तै आँसुको ट्याङ्की हुन्छ दुईतिर होइन त्यो सबै आँसु सकिसक्यो त्यो आँसु सकेपछि आँसु आउँदैन अनि आँसुको सजा मासु नै लोरेन चोक नगर डक्टरसँग कन्सल्ट गर ए डक्टरको पनि त्यस्तै हो डक्टरको पनि आँसु आउँदैन मासु नै आउँछ अलि अलि कमाउने डक्टरको चाहिँ आँसु आउँछ है नकमाउने डक्टरको चाहिँ मासु नै आउँछ कर्मचारी ब्रह्मचारी कलाकार साहित्यकार कर्मचारी सबैको आँखाबाट आँसु आउँदैन मासु नै आउँछ देशको कन्डिसन खतम छ यार अब मलाई आई लाइक टु रिक्वेस्ट वान थिङ है अब पहिले जे भयो भयो है लेट्स फर्गेट फोटो मलाई पनि तिम्रो देशमा यसो भिसा सिसा मिलाएर लिएर जाउँ भाइ प्लिज मैले त्यो लानु सक्दैन आई एम नट अट्रस्ट द्याट पर्सन होइन मलाई बरु धर्मपुत्र बनाएर लगाउ न एडप्टेड सन बनाएर लगाउ न धर्मपुत्र भने के हो एडप्टेड सन ओ एडप्टेड सन मलाई तिमी बच्चा हो तिमी बच्चा हो बच्चासँग जे छ मसँग त्यही छ बरु मलाई यसो डाइपर लगाइदिनु प्यान्ट सेन्ट अनि यहाँ एउटा मुन्टी चुसाइदिनु है अनि टाउकोमा चुच्चो टोपी लगाइदिनु है अनि त्यो बच्चा गुडाउने के भन्छ त्यसलाई म अट्दिनँ है एउटा बरु म आफै पैसा खर्च ग्रिलको बनाउँछु त्यो बेलामा अनि त्यसमा म बस्छु है अनि बेला बेलामा सु गरिदिन्छु अनि डाइपर फ्याँक्दिन्छु त्यसो नगर्नु ड्याडी प्लिज ड्याडी प्लिज लगाउनु न यार तिमी एउटालाई हाम्रो देशमा लगाएर के गर्ने तिम्रो देशको प्रब्लम सल्भ हुन्छ एउटा मान्छे तिमी तिमीलाई मेरो देशमा लगेर उसमै मलाई मात्रै होइन हामी सबै हाम्रो देशको सबै मान्छे तिम्रै देशमा लग्यो नि त
तिम्रो देशको पपुलेसन कति छ? अब 3 करोड छ, चाँडै नै 4 करोड तुरन्तै हुनेवाला छ। ओके ओके, 3 करोड 4 करोड मान्छे सबैलाई है हाम्रो देशमा लगेर राख्यो भने हामी कहाँ बस्ने? हाम्रो देश खाली हुन्छ तिमीहरू यहाँ आएर। हामी चाहिँ तिमीहरूको देशमा गएर बस्छु है, अनि तिमीहरू चाहिँ हाम्रो देशमा आएर बस्नु। यस्तो खाल्टो खाल्टो फोहोर हिरो भएको पनि देशमा हामी बस्ने? बाह्र फाँसेको एभ्रिवेयर नराम्रो देशमा बस्ने हामी बनाउन बनाउन। तिमीहरू त देश बनाउनु जान्ने मान्छे, बिगार्ने हामी बनाउने? तिमीहरू देश बनाउनु जान्ने मान्छे, तिमीहरूले आफ्नो देश कस्तो बनाइसक्यो है? हङकङ त्यस्तो राम्रो बनाएर चाइनालाई ह्यान्ड ओभर गरिसक्यो, हाम्रो देश पनि बनाउनु। आफूले जाने काम आफै गर्ने, हामी बिगार्न जान्छौँ बिगारौँला। तिमीहरू बनाउनु जान्छौ, बनाउन मिलाएर। तिम्रो तिम्रो देशको 3-4 करोड मान्छेलाई हाम्रो देशमा लगेर राख्यो भने हाम्रो देशमा पनि सबै तिम्रो दिव्यास छेड गर्छ, सबै त्यो हाम्रो त्यो के भन्छ लन्डन ब्रिज पनि तिमीले भाँचिदिन्छ, त्यहाँ राम्रो राम्रो बारहरू पनि भाँचिदिन्छ, लन्डन टावर पनि भाँचिदिन्छ, बकिङम प्यालेसलाई तिमीले फरेन मिनिस्ट्री राख्छौ, अनि त्यो पासपोर्ट बाँड्ने बनाउँछ, टोइलेट बनाउँदैन, मान्छेले पर्खालमा पर्खालको मुनि मुनि मुठ्छ मुठ्छ भन्छ, टोइलेट बनाउन, अनि त्यो देउरी थाँच्छ भनेको सुनेको मैले, त्यस्तो काम गर्छ बनाउन बनाउनु अब तिमीले बनाउनु जाने छ, हामीले बिगार्नु जाने छ। तिमीहरूले अब हामीलाई पैसा दिएर बाटो बनाऊ भन्छ होइन, बनाउँछ अनि फेरि बिगार्नु जाने, फेरि बिगारिहाल्छ होइन। बरु यसो गरौँ त ल, मलाई पनि लगाउनु पर्दैन है, अनि कुनै नेपालीलाई पनि लगाउनु पर्दैन है। यो देशको 200 जना जति नेता तिम्रो देशमा लगाएर राखिदिउ नि त ल, हुन्छ एकदम एकदम आनन्द, नेपालीहरूलाई आनन्द हुन्छ ल ल। तिम्रो देशको 200 नेताहरूलाई हाम्रो देशमा लगेर कहाँ राख्ने? मेरो घरमा राख्ने होइन। तिम्रो देशको मान्छेहरूलाई हाम्रो देशमा लगेर पार्लियामेन्ट बिल्डिङमा राख्यो भने, पार्लियामेन्ट बिल्डिङमा राख्यो भने त्यहाँ पनि आएर हाम्रो देशमा पनि कन्स्टिट्युसन बनाउने कुरो गर्छ, अरे जातीय कुरा गरेर जनता जनतालाई झगडा गराउँछ। तिनीहरूले यो पार्लियामेन्टमा राख्ने होइन नि त, कहाँ राख्ने? मेरो घरमा राख्ने होइन, जूमा राख्ने। ए काइन्ड अफ एनिमल्स फ्रम नेपाल भनेर जुमा लगाएर राख्ने है, त्यो म्याडम टुसामा आएको भन्दा पनि धेरै मान्छे तिम्रो त्यहाँ हेर्न आउँछ। उनीहरूको गेमै कस्तो राम्रो हुन्छ, एउटा म्याच लिन्छ अनि म्याच लिएर भाग्छ, अनि अर्कोले खस्छ, अर्कोले भाग्छ है, अर्कोले खस्छ, त्यो कस्तो म्युजिकल चेयर खेल्छ। लगिदिउन भाइ डाडी, यसो गरे नि हुँदैन भने त उस्तो गरे नि हुँदैन। तिमी जस्तो टुरिस्ट त के, तिम्रो यो कपाल त मेरो लागि मकैको जुङ्गा बराबर लाग्छ। टुरिस्ट भने चाहिँ यहाँ आज 1 सिसी बियर लिएर सिट अकुपाई गरेर बसिरहेछ। तिमीहरू भन्दा त हामी नेपालीहरूले कति रेस्टुरेन्टमा खान्छौँ, तिमीहरू 1 सिसी बियर खान्छ, हामी 9 सिसी खान्छौँ। तिमीहरू स्न्याक्समा यो बदाम सदाम खान्छ, हामी चिकन मोमो, चिकन छोइला, मटन सेक्वा, अनि मुटु भुटेको, फौसु भुटेको, किडनी तारेको, हामी तिमी के, तिमीहरू त हेर पैसा भएर मन नभएको मान्छे हो बुझ्यौ, हामी पैसा भएर मन नभएको, हामी पैसा भएर मन भएको मान्छे हो, हामीसँग त पैसा नभए पनि हामी जे गरेर मिलाएर खाऊँ। देशमा आफै बस्नु, तिमी के काम गर्छ, तिम्रो स्किल के जानेको छ? तिमी मेरो स्किल त त्यो मोमो, त्यही मोमो बनाउनु त हो नि, मोमो मोमो बनाउनु, मोमो मोमो पसेर राख, ए एकदम इट इज टु मच कम्पिटिसन क्या, यतै मोमो उतै मोमो, मोमो पहिले त त्यत्रो ठुलो कम्पिटिसन थिएन है, अनि मैले चाहिँ दिनको एउटा सिङ्गै भैँसी बेच्थेँ है। आजकल त एकदम टु मच कम्पिटिसन भएर त्यो जम्मा भैँसीको 2 पुच्छर किनेर ल्याउँछु है, अनि पुच्छर किनेर लिएर आएर अनि पुच्छरकै त्यो बकटेल मोमो बनाएर बेच्थेँ। एउटा पुच्छर बेच्न पाएको छैन, अब नेपाल बन्द चक्का जाम भनिदिन्छ, अनि त्यो कति आफूले पुच्छर खानु, अनि पुच्छर खाँदा खाँदा वाक्क भएर, हिजो आज त म त
त्यो बक्तेलकै टाई पनि लगाउँछु है. बक्तेलको टाई डिस्कस्टिङ म्यान, गर्न नहुनुहोस्. भैँसीको पुच्छरको टाई राम्रो हुन्छ. ओ माय गॉड, त्यो टुप्पो हुन्छ नि रौँ भएको, त्यो ठ्याक्क टाई नट भन्ने ठाउँमा टक्क मिलाएर राखिदिने है. एकदम राम्रो हुन्छ. यो बेल्ट पनि त्यही लगाउँछु म. ओ माय गॉड, के गर्नु त अनि त्यत्रो? अनि त्यत्रो के गर्नु त? त्यो सबै सबै त्यो यो टाई लाउनुको सट्टा यसको बेल्ट लाउनुको सट्टा फ्रिजमा लगेर राख्यो भने भोलि पनि काम लाग्छ. फ्रिजमा, फ्रिजमा त बत्ती भए पो फ्रिजमा अहिले लोड सेडिङ छ. अहिले पो अहिले कुलमान आएर अहिले लोड सेडिङ भन्यो के हो? लोड सेडिङ भने अँध्यारो बाँड्ने, उज्यालो होइन अँध्यारो बाँड्ने क्या. अनि अहिले लोकमान आएर अलिकति लोड सेडिङ घटिया छ है. लोकमान भनेको के हो? लोकमान भनेको कुलमान. कुलमान लोकमान पनि आएको थियो. लोकमान पनि आएर लोकमान चाहिँ गयो, लोड सेडिङ गरेर गयो है. कुलमान भनेको चाहिँ कुलको इज्जत राख्ने, कुलको इज्जत राख्ने मान्छे आएर अहिले चाहिँ यो बत्ती चाहिँ बोल्या छ है. बत्ती बोल्या छ. बत्ती बोल्नुभन्दा अगाडि त हामी त त्यो फ्रिजमा त के, हामी त त्यो के पनि राख्ने, हामी त लुगा सुगा राख्ने थियो. लुगा माथि डिप फ्रिजमा चाहिँ त्यो गनाउने लुगाहरू हुन्छ नि भित्र लगाउने त्यो, अनि अन्डरवेयर सन्डरवेयर मोजाहरू राख्ने है. बिचको खण्डमा कोट सोट त्यस्तो राख्ने है. अनि मुनितिर चाहिँ जुत्ताहरू त्यो भेजिटेबल राख्ने ठाउँमा त्यो राख्ने. प्लिज मलाई लगिदिनु यहाँ, मलाई मलाई पनि ड्याडी जेरीमा मुला यु ऱ्याडिस कीटनाशक छरेको मुला त यस्ता झिङ्गे टुरिस्ट हाम्रो देशमा कति आउँछ झन्डै पोखरातिर पठाएको यसलाई.